नेपालीहरू साहित्य कला संगीतमा निकै रुचि राख्छन्। यसो त देश होस् या विदेश जहाँ भए पनि उनीहरू आफ्नो कला साहित्यलाई धेरै मन पराउँछन्। तिनै कला साहित्यलाई विभिन्न माध्यमबाट उनीहरूले प्रचार प्रसार र विभिन्न कार्यक्रमहरूको आयोजना गर्दै आइरहेका छन्। देश तथा देश बाहिर पनि विभिन्न सामाजिक संघ संस्थाहरूले बेला बखतमा साहित्यिक कार्यक्रमहरू आयोजना गर्छन्। कहिले विश्वव्यापी कविता प्रतियोगिता राख्छन् भने कहिले विभिन्न अन्य साहित्यिक कार्यक्रमहरूको आयोजना गरेका छन्। यति बेला जापानमा भने जापान भित्र रहेका नेपालीहरूलाई समेट्ने गरी खुल्ला कविता प्रतियोगिताको आयोजना गरिएको छ। गैर आवासीय नेपाली संघ एनआरएन जापान कान्साई क्षेत्रीय समितिले जापान व्यापी खुल्ला कविता प्रतियोगिता आयोजना गरेको हो। आयोजनाको घोषणा गर्दै कविता आह्वान समेत गरिएको छ। यदि तपाईं कविता लेख्नुहुन्छ, कविता वाचन गर्नुहुन्छ भने तपाई पनि कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। जापान बसेर साहित्य क्षेत्रमा क्रम चलाइरहने तपाईंहरूलाई यो अर्को अवसर पनि हो। जापानमा रहेर कविता लेख्न सक्रिय स्रष्टाहरूलाई आउँदो मार्च 1 देखि 28 तारिकसम्म कविता पठाउन आयोजकले आह्वान गरेको छ। प्राप्त कविताहरू मध्येबाट उत्कृष्ट 3 जना कविलाई जनै 50,000 ऐन, 30 ऐन र 20,000 ऐन नगद पुरस्कार सहित प्रमाणपत्र प्रदान गरिने एनआरएन कान्साईका संयोजक कृष्ण शर्मा गैरीले जानकारी दिनुभएको छ। यदि तपाई कविता कोर्नुहुन्छ भने तपाईले मेल गरेर आयोजकलाई पठाउनु पर्ने हुन्छ। तपाईको कविता उत्कृष्टमा पर्न सक्नुभयो भने तपाई पुरस्कार समेत जित्न सक्नुहुन्छ। कार्यक्रम संयोजक तथा एनआरएन जापानको सल्लाहकार समेत रहनुभएका नरेन्द्र बस्नेत दिनेशले ओसाकामा अन्तर्राष्ट्रिय स्तरको वृहत साहित्यिक कार्यक्रम गर्ने योजना रहेको भए पनि कोरोना संक्रमणका कारण जापानव्यापी कविता प्रतियोगिता आयोजना गर्न लागेको जानकारी दिनुभएको छ। कविता बढीमा 200 शब्दको हुनुपर्नेछ भने जापानमा स्थानीय वा अस्थायी बसोबास गरेका स्रष्टाहरू मात्र कार्यक्रममा सहभागी हुन पाउने उल्लेख गरिएको छ। राष्ट्रव्यापी प्रतियोगितामा विजयी भएकाहरूले भाग लिन पाउने छैनन्। कविता पठाउँदा आफ्नो फोन नम्बर र ठेगाना पनि स्पष्ट रूपमा उल्लेख गरिएको हुनुपर्नेछ। उत्कृष्ट 10 मा छनौट भएका कविताहरूलाई आगामी अप्रिल 4 तारिक अनलाइन मार्फत वाचन गराइनेछ। प्रतियोगिताका लागि अन्तर्राष्ट्रिय साहित्य समाज जापानको आवश्यक परामर्शमा सहयोग गरेको पनि आयोजकले जनाएको छ। यदि तपाई पनि कविता लेख्नुहुन्छ र कविता वाचन गर्न सक्नुहुन्छ भने तपाईले पनि मेल गर्न सक्नुहुन्छ। हेर्दै गर्नुहोला सकुरा एसियन अनलाइन टीवी। धन्यवाद।